दर्शकमित नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर बजेटमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आगामी आर्थिक वर्ष 2079-80 का लागि सरकारले आइतबार संसदमा बजेट प्रस्तुत गरेको छ र सरकारले ल्याएको बजेटलाई निजी क्षेत्रले कसरी नियालिरहेको छ र यसको कार्यान्वयनको पाटो कस्तो रहन्छ, आज हामी यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपाल ग्रिल तथा स्टिल व्यवसाय महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँ उद्योगी हुनुहुन्छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ मोहन कटवालज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम ठीक छ। जस्तो आइतबार मात्र सरकारले संसदमा बजेट पेश गरेको छ, लगभग 17 खर्ब बढीको बजेट ल्याएको छ होइन। यसलाई चाहिँ निजी क्षेत्रले कसरी लिएको छ? अब हामीले यसलाई सकारात्मक नै लिएको छौँ, किनभने धेरै कुराहरू हामीले चाहिँ उहाँलाई सुझाव दिएको थियौँ। सुझावहरू त्यहाँ समावेश भएकोले गर्दा यसलाई हामीले सकारात्मक रूपमा ल्याएको छौँ र यसलाई स्वागत पनि गर्छौँ। मात्र के मात्रै हो भने बजेट विगतदेखि वर्तमानसम्म आउने गरेको हामीले सधैँ स्वागत गर्ने गरेको, तर पछि फेरि त्यही कुरामा हामीले विरोध गर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ कार्यान्वयनको पाटोमा हेर्दाखेरि चाहिँ, त्यसका समग्रमा हेर्दाखेरि बजेट हामीले हेर्दाखेरि विशेष गरेर हामी साना उद्योगीहरू, म नेपाल घरेलु साना उद्योग महासङ्घ पनि वस्तुगत उपाध्यक्ष भएको हिसाबले साना उद्योगीहरूको लागि चाहिँ सकारात्मक रूपले हेरेको छौँ र मलाई लाग्छ यसले सम्पूर्ण निजी क्षेत्रले अपेक्षा गरे अनुसारको बजेट चाहिँ आएको छ। यद्यपि यसको कार्यान्वयन पक्ष र यसको स्रोत जुट्ने कुरामा चाहिँ अब हामीले भौगोलिक दिनमा हेर्नुपर्ने अवस्था छ। निजी क्षेत्रको मागहरूलाई चाहिँ कतिको सम्बोधन गरेको पाइएको छ? धेरै मागहरू हाम्रो कुराहरूलाई समावेश भएको छ। निजी क्षेत्रले मागेका कुराहरू त्यो जमिनको कुरादेखि लिएर तपाईँको प्रविधिका कुराहरूदेखि लिएर स्वदेशी वस्तुको प्रयोग गर्ने कुरादेखि लिएर अनि उद्योगलाई चाहिँ प्राथमिकता राख्नुपर्ने, वैदेशिक लगानी ल्याउनु पर्ने कुरा, यी सबै कुरालाई हेर्दाखेरि मागहरू चाहिँ हाम्रो पुरा भएको देखिन्छ। तर फेरि पनि गएर जोडिने भनेको कार्यान्वयन पक्षमै हो। जस्तो यो कार्यान्वयनको पक्षलाई लिएर चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यो अब कतिको कार्यान्वयनको पाटोलाई चाहिँ कसरी लिनुहुन्छ, कतिको कार्यान्वयन हुन्छ हुँदैन? किनभने आगामी यो गएका वर्षहरूको पनि हामीले हेरिरहेका छौँ होइन, त्यति कार्यान्वयन भएको पाइँदैन। अहिलेको वर्षलाई हेर्दाखेरि चाहिँ यहाँ कसरी? अब मुख्य कुरो के हो भने बजेटको नीति तथा कार्यक्रम, त्यस पछाडि बजेट अनि त्यस पछाडि आउने मौद्रिक नीति, तीनवटा कुरा सँगसँगै नै जोडिन्छ होइन। तिनवटाले एकले अर्कालाई असर गरिरहेको हुन्छ होइन। त्यो चाहिँ त्यो बिचमा तारतम्य साम्यता हुनु पर्यो। अब अहिलेको स्थिति हेर्दाखेरि जुन हामी तरलता अभावको कुरा होइन, अब विदेशी मुद्रा सञ्चितको कमी भइरहेको बेलामा बजारमा एकदम अस्तव्यस्त भइरहेको अवस्थामा कतै कतै श्रीलङ्का जस्तो हुन आँटेको कि नेपाल भन्ने एक किसिमको त्रासको अवस्थामा छ। योभन्दा अगाडि हामी कोभिडको महामारीबाट झन्डै लामो समयसम्म थला परेर बसेको अवस्था। अब स्रोतहरू हेर्दाखेरि वास्तवमा सरकारले दिने जनता, देशका जनताको लागि ल्याएको बजेट विभिन्न यो वास्तवमा सबैलाई समेट्ने किसिमले, सबैलाई खुसी पनि पार्ने हिसाबले, कोही बेला फेरि वितरणमुखी पनि हो कि भन्ने पनि लाग्ने। तर यद्यपि हामीले चाहिँ त्यसरी भन्दा पनि समग्रमा चाहिँ यो सबैलाई हुने हिसाबले आएको देखिन्छ। तर अब स्रोतहरू हेर्दाखेरि चाहिँ मुख्य कुरा के भने राजस्वको कुरा छ। राजस्व पनि विशेष गरेर त अब हाम्रो आयात गर्दाखेरि नै हामीले वास्तवमा सामान आयात गर्दा बढी राजस्व उठ्ने, आयातलाई हामीले केही वस्तुहरूमा आयातमा पनि अब कन्ट्रोल गर्ने भनिरहेको अवस्था छ होइन। फेरि आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर पनि हुने भनिरहेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि राजस्व जुन 12 खर्बभन्दा बढीको राजस्व उठ्ने कुरामा चाहिँ अलिकति वास्तवमा शङ्का गर्नुपर्ने ठाउँहरू छ होइन। अब त्यसदेखि बाहेक नपुग पैसा जस्तै वैदेशिक सहायताका कुरा आज संसार नै यो कोभिडबाट प्रताडित छ। अब बाहिरबाट हामीले सोचेअनुसारको सहयोगहरू आउँछ आउँदैन होइन, आउन त आउला, तर जति अपेक्षा गरेका छौँ त्यो नआउन पनि सक्छ। आन्तरिक ऋण हामीले लिइरहेकै छौँ, फेरि त्यो पनि लिने भन्ने कुरा छ होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ बजेटमा हामीले भनिसकेका छौँ कति कुराहरू छ। जस्तै वृद्ध भत्ताको समयावधि कम गर्ने कुरा होइन, हिजो जति दिएको थियौँ अरू 2 वर्षले पनि धेरैजना मान्छे त्यसभित्र पर्ने हुन्छन् अनि एउटा त्यो भयो। त्यसै गरी अब
हरेक क्षेत्रमा तपाईँको अहिले कृषिमा बढी फोकस गरेको देखिन्छ। त्यो गर्नु पनि पर्छ, किनभने त्यो हामी आत्मनिर्भर हुने क्षेत्र भनेकै वास्तवमा त्यो कृषि नै हो होइन। त्यसमा अब त्योदेखि बाहेक कर्मचारीको तलबहरू बढेको कुराहरू बढाएको छ। अब तलब सँगसँगै के हुन्छ, तलब बढ्ने साथै मूल्य वृद्धि फेरि आकाशिन्छ होइन। त्यसले गर्दाखेरि यो कार्यान्वयन गर्ने कुरामा सबै त स्रोत भन्नु पऱ्यो, स्रोत जुटेपछिमा खर्च गर्ने हो हाम्रो। फेरि अब यो अहिले वास्तवमा पछिल्लो समय हेर्दाखेरि चाहिँ अब सरकारको पनि स्थिरताको पनि कुराले जोडिन्छ। अब मङ्सिरमा फेरि चुनाव छ, चुनावपछि पक्कै नयाँ सरकार बन्छ होइन। आउने सरकारले फेरि त्यसलाई निरन्तरता दिन नदिने भन्ने कुरा त्यो एउटा पाटो हुन्छ। र मैले निजी क्षेत्रको तर्फबाट हाम्रो ठाउँबाट हेर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ वास्तवमा हामी जहिले पनि जुनसुकै सरकार आए पनि हामी सरकारलाई सहयोग गर्छौँ। सरकारले निजी क्षेत्रका जायज मागहरू जो चाहिँ उद्योग व्यापार व्यवसाय गर्दा सरकारकै तर्फबाट गरिदिनु पर्ने कुराहरू सरकारले गरिदियोस् होइन, त्यो भन्ने कुरा हो। हामीले जहिले पनि त्यही नै गरेका छौँ। र हाम्रो ठाउँबाट पक्कै पनि म लघु घर साना उद्योगको प्रतिनिधि गर्ने भएकोले हाम्रो क्षेत्रबाट त सरकारले सधैँ सहयोग गरेकै छौँ होइन। अब बजेटहरू आउँदाखेरि पनि समस्या के हुन्छ भने ठुला उद्योग साना उद्योगलाई लक्षित गरेर बजेटहरू विनियोजित गरिएको हुन्छ। अब हामीलाई समस्या कहाँनिर देखिन्छ भने साना उद्योगहरू हामी जो सानो पुँजीबाट सञ्चालित छौँ, परिवारबाट सञ्चालित भएको हुन्छ। विशेष गरेर त्यसमा अलिकति उच्च शिक्षा हासिल गर्न सकेको पछाडिएका वर्ग होइन। त्यसै गरी अब तपाईँ महिलाहरूको बढी सहभागिता हुने त्यो हिसाबले गर्दा हामीले ती सुविधाहरू चाहिँ वास्तवमा सहज तरिकाले लिन सकिरहेको अवस्था चाहिँ छैन होइन। त्यो त्यहाँ पनि कतै न कतै पहुँचलालाई चिने जानेको भरमै भइरहेको अवस्थाले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ कठिन छ। तर देशको असहज परिस्थिति अप्ठ्यारो बेलामा सङ्कट परेको बेला अवस्थामा बढी अगाडि फ्रन्ट लाइनमा आउने भनेको त नेपालका लघुहरू साना उद्योग नै हो। त्यो हिसाबले चाहिँ हामी कार्यान्वयन गर्ने कुरामा हाम्रो ठाउँबाट हाम्रो पुरै सहयोग हुन्छ होइन। हामीले अब सरकारलाई भनेका छौँ करको दरहरू बढाउनुभन्दा पनि दायरा बढाइदिनु पऱ्यो, सबैलाई कानुनी दायरामा ल्याइदिनु पऱ्यो। तपाईँको अहिले पनि धेरै व्यवसायहरू कानुनी दायरामा छैनन्, जोसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। कानुनी दायरामा नआएका मान्छेहरू हामी कानुनी दायरामा जाने साथ 20 ठाउँभन्दा बढी हामीले माथि राजस्व बुझाउनु पर्ने हुन्छ होइन। तर दायरामा नआउने मान्छेले कहीँ केही पनि बुझाउनु पर्दैन। त्यो अवस्थामा उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। राज्यले पाउनुपर्ने राजस्व पनि घुम्छ, अस्वस्थ प्रतिस्पर्धा पनि हुने। त्यसले गर्दाखेरि यो चिजमा अलिकति सरकारले कडाइ गरिदिनुपर्छ। र सँगसँगै स्रोतहरू चाहिँ कसरी मान्छेलाई त्यो ट्याक्स तिर्ने एउटा वातावरण बनाइदिनु पर्यो। मान्छेलाई के भन्छन्, के को लागि ट्याक्स तिर्ने, ट्याक्स तिरेपछि हामीले त्यो ट्याक्स तिरे बराबरको हामीले पछि के पाइन्छ त, हामीले के सुविधा पाउँछौँ? हामीले न बाटो राम्रो पाउँछौँ, न यातायातको राम्रो, न बत्ती, न किनेर टाइममा मल पाइन्छ, न त अब तेल ग्यास पाइन्छ, खाद्यान्न चरम महँगो हुँदाखेरि कहीँबाट कन्ट्रोल हुँदैन भन्ने किसिमको के को लागि तिर्ने भन्ने हुन्छ। त्यसमा सरकारले ट्याक्स तिरेपछि ट्याक्स तिरे बापत न्यूनतम आवश्यकताहरू चाहिँ सहज तरिकाले परिपूर्ति गर्ने व्यवस्था चाहिँ गरिदियो भने वास्तवमा सरकारले ल्याएका बजेट, सरकारले ल्याएको नीतिहरू मिट गर्न त्यति गाह्रो त हुँदैन। जस्तो यो अब अहिले यो अर्थतन्त्र सङ्कटमा परिरहेका बेलामा अहिले आएको बजेटलाई चाहिँ यो चुनाव लक्षित कार्यक्रमहरू हाबी भएको भन्ने आरोपहरू पनि लागेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? होइन, अब हामी राजनीतिकभन्दा अलग छौँ। अब व्यक्तिगत रूपमा विभिन्न ठाउँमा सबैको संलग्नता हुन्छ, तर त्यसलाई होइन पनि भन्न सकिँदैन होइन। त्यो होइन पनि भन्न सकिँदैन। तर हामीले त्यताबाट हेर्नु भन्दा त्यसरी त्यो थाहा हो, त्यो कहीँ न कहीँ भान त देखिन्छ। किनभने अब मङ्सिरमा चुनाव हुँदैछ, हामीसँग पैसा छैन, अहिले नै तरलता अभाव छ, ब्याङ्कमा पैसा छैन भन्ने कुरा छ, ऋणहरू प्रभाव नभइरहेको अवस्था छ, वैदेशिक सहायता नआइरहेको बेला, रेमिटेन्स पनि अब वास्तवमा रेमिटेन्सकै भरमै अडिरहेको बेलामा यति धेरै कार्यक्रमले आए, बजेट पनि ठुलो, झन्डै 18 खर्बको बजेट आएको छ। त्यो कसरी चाहिँ हुन्छ भन्ने पाटो हेर्दाखेरि चाहिँ कतै चुनावलाई र फेरि यसपालिको बजेटमा समस्या के भने हिजोका दिनमा एउटा सरकारले गर्ने भन्दा आज गठबन्धनको कुरा छ, सबैको कुरा त्यहाँ समावेश गरिदिनु पर्ने अवस्था छ। सँगसँगै चुनाव त पक्कै पनि हो, आगामी आउने चुनावलाई कहीँ न कहीँ राजनीतिक दलहरूले त्यो कुरालाई त राखेकै हुन्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो चुनावमुखी वितरणमुखी भयो, महत्त्वाकाङ्क्षी भयो भन्ने कुरा होइन भन्न चाहिँ सक्दैनौँ। तर पनि यो प्रक्रियागत रूपमा निरन्तरता रूपमा आउने कुरालाई हरेक वर्ष बजेट आउनै पर्छ। बजेटमा
सपनाहरू पनि देखिनुपर्छ होइन। तर के हो भने त्यसलाई कार्यान्वयन गर्नलाई कसरी चाहिँ प्रभावकारी कार्यान्वयन हुन्छ, किनभने अब बजेट आयो, यसको अब साउनबाट सुरु हुने हो, त्यसमा पनि विभिन्न कार्यविधि बन्दा बन्दै दसैँ तिहार हुन्छ, मङ्सिरमा त फेरि चुनाव भनेपछि त यो कसरी चाहिँ सम्भव हुन्छ भन्ने एक पाटो हेर्ने ठाउँ त छ हामीसँग। त्यसले गर्दा यी सबै चिज हेर्दाखेरि वास्तवमा अलिकति महत्त्वाकाङ्क्षी र अलिकति चुनावलाई पनि लक्ष्य गरेको र हाम्रा सबै कुराहरू चाहिँ मलाई लाग्छ निजी क्षेत्रका धेरै मागहरू चाहिँ धेरै सुझावहरूलाई चाहिँ त्यहाँ समावेश गरेको छ। भनेपछि सबैलाई कसैलाई पनि चाहिँ अलिकति पनि नगरी सबैको चाहिँ मन जित्न खोज्ने खालको वृद्ध भत्तादेखि लिएर अब ग्यासलाई विस्थापित गरेर बत्ती जोड्ने कुरा, तपाईँको चुलो बाँड्ने कुरादेखि लिएर अनि कृषकलाई चाहिँ अब के अरे बिमा गर्ने कुरा होइन, अब विभिन्न साधनहरू दिने, स्कुललाई 50% भन्दा कम गरेर मूल्यमा चाहिँ गाडीहरू ल्याइदिने कुरा, अनि कर्मचारीको तलब बढाउने कुरा, यी सबै चिज हेर्दा आकर्षक छ। तर कार्यान्वयनको पाटो मुख्य कुरो कार्यान्वयन हो। त्यसले गर्दा चाहिँ हामी वास्तवमा सशङ्कित हुनुपर्ने अवस्था छ। तर पनि हामी के चाहन्छौँ भने यतिखेर देश वास्तवमा सङ्कटमै छ, किनभने कोभिडको त्यत्रो लामो पछि होइन, अब अर्थतन्त्र नै एकदमै धराशयी भएको अवस्थामा हाम्रो परनिर्भरता दिन प्रतिदिन बढिरहेको होइन। अब त्यो हेर्दाखेरि चाहिँ यतिखेर चाहिँ राजनीतिक दल सबै, हामी निजी क्षेत्र र आम जनताले पनि यसलाई साथ दिएर चाहिँ यो अवस्था, मलाई सबैले डर थियो नि त, हामी कतै श्रीलङ्काकै बाटोमा त पुग्न खोजेका छैनौँ होइन। हामीले विभिन्न खालको आश्वासन देखाएर चाहिँ त्यो खाल छैनै, तर बौद्धिक वर्गले भनेको कुरा स्वयं सरकारमै बस्ने मान्छेहरूले अब फेरि पछिल्लो समय सरकार र राष्ट्र बिचको जुन असमानता है, त्यसले गर्दाखेरि चाहिँ हामी वास्तवमा सशङ्कित हुने त्यो ठाउँ छ। तर सबै मिलेर यो अवस्थालाई चाहिँ हामीले सबै मिलेर पार गर्नुपर्ने बेला छ। मलाई लाग्छ त्यो भइदियो भने हुन्थ्यो। तर अब चुनाव मुखैमा आएकोले गर्दा भर्खर एउटा चुनाव सक्यो, फेरि अर्को चुनाव छ, त्यसको लगत्तै फेरि अब प्रदेशका चुनावहरू हुन्छन्। यी सबै चिजले चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ धेरै नै छ। जस्तो अहिले अर्थतन्त्र सङ्कटमा पर्दै गरेको अवस्थामा, जस्तो हामीले अहिले चलिरहेको वर्षमा पनि यो 78-79मा 16 खर्ब लगभग 16 खर्ब बढीको बजेट आएको थियो। अहिले बजेटको आकार बढाइएको छ। यो बजेटको आकार प्रत्येक वर्ष बढाइनुलाई चाहिँ कसरी हेर्नुहुन्छ, किनभने अहिलेसम्म 10.5 महिनामा लगभग 9 खर्ब बढी मात्रै चाहिँ खर्च भएको छ होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, हो पुँजीगत खर्च भएकै छैन, त्यो नभइकन बजारमा पैसा आउने कुरा छैन। अब के अरे आर्थिक विविधता 8% हामीले अनुमान लक्ष्य राखेका छन् होइन। मूल्यवृद्धि 7%भन्दा माथि नजाने भनेर भनेका छौँ, तर त्यो कन्ट्रोलमा छैन। वास्तवमा अब सबै कागजमै सीमित भइरहेको अवस्था छ अहिलेसम्मको स्थिति हेर्दाखेरि होइन। त्यो हिसाबले गर्दा चाहिँ वास्तवमा हामीलाई अब बजेटको आकारहरू बढ्नुपर्ने कुरा त स्वाभाविक पनि हो, बढ्छ। किन बढ्छ भने मूल्य वृद्धिहरू भइरहेको हुन्छ होइन। हिजोको चिज अब त्यस सँगसँगै त्यसबाट आवश्यकताहरू पनि बढेको हुन्छ होइन। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ यो हरेक वर्ष त्यही बजेटले, तर त्यो छुट्याइएको बजेट अब तपाईँ यदि खर्च नगर्ने हो भने त 50 खर्ब भन्दै पनि केही समस्या भएन। आकार बढ्नु मात्रै ठुलो कुरो भएन, त्यसको खर्च पनि हुनु पर्यो। त्यो अनुसारले खर्च भइसक्यो भने प्राप्ति हुने हो नि त। हामी कहीँ के लगानी नै गर्दैन, प्रतिफल कसरी आउँछ त? अनि त्यो हिसाबले गर्दाखेरि, तर अब अहिले यसपालिको हिसाब बजेटमा चाहिँ विशेष गरेर निजी क्षेत्रलाई प्रोत्साहन गरेको, उद्योग स्थापना गर्ने कुरादेखि लिएर स्वदेशी वस्तुको प्रयोग गर्ने कुराहरूलाई ल्याइएको छ होइन। त्यो एउटा राम्रो पक्ष हो। अब तुरुन्तै हामी परनिर्भरता घटाउन सक्छौँ भन्ने कुरा होइन, तर तत्काल गर्न सक्ने चाहिँ कृषि उत्पादन त हामी सक्छौँ नि त। आज माछा बाहिरबाट ल्याएको छौँ, फलफुल बाहिरबाट ल्याएको छौँ, तरकारीहरू ट्रकका ट्रक ल्याएको छौँ। 3 महिना 4 महिना मेहनत गरेर त तरकारी फल्छ नि, हाम्रो खेत त बाँझो छ त्यत्तिकै। त्यसले गर्दाखेरि त्यस्ता चिजमा चाहिँ गर्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ बजेटको आकार बढाइएको होला, तर आकार बढाउनु भन्दा पनि छुट्याइएको बजेट चाहिँ त्यो खर्च गर्ने विधि चाहिँ प्रभावकारी हुनु पर्यो। त्यो चाहिँ समस्याको रूपमा देखियो। जस्तो हामी चाहिँ परनिर्भरता बढ्दैछ होइन, बढी आयात छ, हाम्रो निर्यात भन्दा पनि कयौँ % बढी आयात छ। यस्तो अवस्थामा सरकारले चाहिँ स्वदेशमै उत्पादित कपडाहरू चाहिँ सार्वजनिक पदमा धारण गरेका व्यक्तिहरूले चाहिँ यो लगाउनु पर्ने भने बजेटमा ल्याएको छ क्या होइन। यसलाई चाहिँ कसरी हेर्नुपर्छ, जबकि हामी त धेरै त आयातमा निर्भर छौँ होइन। यो पनि बजेटमा आएको छ, यसलाई चाहिँ कसरी हेरिन्छ? होइन, यो हामीले पनि भनेको हौँ, स्वदेशी उद्योगलाई प्रवर्धन गर्न, स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता राख्नुपर्छ, गर्नुपर्छ। जुन चिजमा हाम्रो सम्भावना छ, हाम्रो बसभन्दा बाहिरको कुरा त हामी बाहिरबाट ल्याउनै पर्छ
होइन। तर कपडामा हामी आत्मनिर्भर हुन सक्ने ठाउँ छ। तपाईँको जुत्ता झन्नै हामी आत्मनिर्भर भइसकेका छौँ। तपाईँको खाद्यान्नमा हामी आत्मनिर्भर हुने ठाउँ छ। आज तपाईँको यति धेरै सामानहरू आयात भएको छ कि तपाईँको देशको कुल बजेट बराबर नै बजेट घाटा हुन थालिसकेको छ, के व्यापार घाटा हुन थालिसकेको छ। भनेपछि त्यो हिसाबले हामी अघि मैले भने जस्तै पशुपन्छीमा आधारित उद्योगहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ त होइन। हाम्रो फेरि भौगोलिक कति राम्रो छ भने यहाँ गर्मी छ, अलिकति माथि गयो भने आधी घन्टाको बाटोमा गयो भने ठन्डा छ, या जलस्रोतको धनी देश, हामीसँग कुनै पनि कुराको समस्या चाहिँ छैन। त्यसले गर्दाखेरि यो जुन स्वदेशी वस्तुको प्रयोग गर्ने कपडामा भयो, जुत्तामा भयो, त्यसरी फर्निचरमा भयो, आज हामी अरबौँको फर्निचरहरू बाहिर ल्याएको छौँ, त्यो हाम्रो देशमा बन्छ। अलिकति प्रविधि भित्र्याउने कुरा, अलिकति जसले साँच्चै काम गर्छु, मैले यो राज्यलाई रोजगारी सृजना गर्छु, राज्यलाई राजस्व बुझाउँछु, हामी बाहिरबाट ल्याउने परनिर्भरता घटाएर आत्मनिर्भर अर्थतन्त्र बनाउन सहयोग गर्छु भन्ने उद्योग स्थापना गर्नलाई प्राथमिकता दिनु पर्यो। त्यो खालको समस्याहरू चाहिँ अहिले पनि दर्तादेखि नवीकरणदेखि लिएर उद्योग गर्नु भनेपछि वास्तवमा एकदम अपराधै गर्नु हो भने जस्तो हुन्छ। किनभने त्यसले गर्दा मान्छेलाई चाहिँ उद्योग भन्दा पनि त्यो अरूको सामान ल्याउने बेच्ने नाफा खाने मात्रै त्यता बढी मान्छे केन्द्रित भइरहेको छ। त्यसले वास्तवमा बिचौलियाको काम मात्रै भइरहेको छ, त्यसले परनिर्भरता घट्दैन। त्यसकारण जहाँ जहाँ हामी परनिर्भरता हुन सक्छौँ त्यो क्षेत्रमा चाहिँ सरकारको विशेष ध्यान जानुपर्छ होइन। अब हामीले एउटा छिमेकी जिल्लामा उत्पादन भएको फलफुल अथवा खाद्यान्न सागसब्जी दुधहरू चाहिँ सहरमा ल्याएर बेच्न सक्दैनौँ, तर त्यही समयमा भारत चाइना वा अरू देशबाट आएको सामान हाम्रो सहरसम्म आइपुग्छ। त्यस्तो वातावरण त बनाइदिनु पर्यो नि सरकारले। त्यो वातावरण सरकारले बनाइदिनु पर्यो। र हामी निज क्षेत्रका अब निज क्षेत्र भन्नाले वास्तवमा अहिले बुझ्दाखेरि चाहिँ ठुला उद्योगीलाई मात्रै हुन्छ, तर एउटा सामान्य उद्योग गर्ने मान्छे पनि त्यो निज क्षेत्रभित्रै पर्दछ होइन। अब यहाँ चाहिँ कस्तो छ भने सक्ने टाठाबाठा जसको पहुँच छ उनीहरूले ती सबै सुविधाहरू लिने, तर हामी जस्ता साना उद्योगी दूरदराजमा सञ्चालित छन्, परिवारबाट सञ्चालित छन्, स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित भएर उद्योग सञ्चालन गरेका छन्, उनीहरू पुँजी लिएर विदेश पलायन हुन पनि सक्दैनन्। त्यस्तालाई प्राथमिकता राख्ने चिज छैन। त्यो अहिले हाम्रो लागि भनेर अथवा लघु घरेलु साना उद्योग मझौला उद्योगको लागि भनेर विभिन्न खालका नीति तथा कार्यक्रम आउँछन्, मौद्रिक नीतिमा ती कुराहरू आउँछन्, तर लक्षित वर्गले अहिले पनि सहज तरिकाले प्राप्त गर्न सकेका छैन। अपवादको रूपमा केहीले पाउँछन्, तर साँच्चै जसले चाहिँ रियल ठाउँमा खर्च गर्छ होइन, त्यसको दुरुपयोग गर्दैन, उसले टाइममै उसले पैसा तिर्छ, ब्याज तिर्छ भने त्यस्तालाई चाहिँ बाट वञ्चित भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ उनीहरूको मनोबल बढ्दैन होइन। यदि र अर्को कुरा के हो भने हामी पुरानै प्रविधिमा रहेर काम पनि गरिरहेका छौँ, पुरानै मसिनरी प्रयोग गर्छौँ जसले उत्पादन क्षमता कम हुन्छ। त्यसले गर्दाखेरि हामी भोलममा उत्पादन गर्न लाग्दा हाम्रो लागत बढ्छ। लागत बढ्नु भनेको हाम्रा वस्तुहरू अलिकति महँगो हुनु हो। विदेशमा नयाँ प्रविधि प्रयोग गरेर सामान उत्पादन गर्छन्, उनीहरूको लागत भोलममा गर्छ, लागत कम हुन्छ, अनि त्यो वस्तुसँग हाम्रो वस्तुले प्रतिस्पर्धा गर्नलाई गाह्रो हुन्छ। र फेरि कच्चा पदार्थको भन्सारभन्दा तयारी वस्तुको भन्सारमा चाहिँ कम दरहरू हुँदाखेरि त्यसले पनि अप्ठ्यारो पारेको छ। हुन त आज हिजो बजेटमा ती कुरा सम्बोधन भएको छ, तर यी चिजहरूमा सुधार गरियो भने हामी कपडामा त वास्तव त्यो गर्नुपर्छ। सरकारी मात्रै होइन, हामी जस्तो संस्थाले पनि केही मात्रामा हामीले आफ्ना वस्तुहरू चाहिँ प्रयोग गर्नुपर्छ। अब हामीले हाम्रो वस्तुहरू नराम्रो पनि छैन, फेरि हामीले अरूको देशको यहाँले जस्तो मैले कुरा काटेँ, यहाँले यही कुरा गरिरहँदा जस्तो सरकारले चाहिँ स्वदेशमै उत्पादन सामग्रीहरू लिउँ, स्वदेशमै उत्पादन भएका चिजहरू लिउँ भनिरहँदा अनि जस्तो यहाँ भएका नागरिकले, नेपाली नागरिकले त्यो लिन नचाहेको किन? अनि एउटा त के हुन्छ भने नचाहनुको कारण भन्दा कमजोरी कहाँनिर छ? कमजोरी चाहिँ अलिकति हामीमा पनि छ। हामीले अरू देशको वस्तुको मूल्य बराबर हाम्रो देशको जनताको क्रय शक्ति त्यति धेरै हाई छैन होइन, आम्दानी पनि धेरै ठुलो छैन। एउटा यो कप यहाँ बनेको कपको 100 रुपियाँ, बाहिरबाट आउने 50 छ भने 100 नेपाली उत्पादन हो, 100 हाल्नु त पक्कै भन्दैनन्। 90 10 रुपियाँ बढेर हाम्रो यो प्रयोग गरौँ भन्ने कुरा हुन्छ। सरकारले पनि 15% महँगो भयो भने स्वदेशी वस्तुको प्रयोग गर्ने भनेर नीति ल्याएको छ, तर त्यो सरकारी कार्यालयमै छैन। तपाईँ हरेक मन्त्रालयमा जानुहोस्, सबै विदेशी फर्निचरले सजिएको छ। विदेशी पानी शुद्ध हाम्रो देशमा यति राम्रो पानी छ, बाहिरको पानीहरू प्रयोग गरेर मिनरलबाट प्रयोग भएको छ। भनेपछि यो हाम्रो आफ्नो घरबाटै हामीले सुरु गर्नुपर्छ। हामी आफै पनि अहिले हेर्नुहोस्, घर घरमा जानुहोस्, रामदेवको तेल, रामदेवको घिउ, रामदेवको मह, जबकि हाम्रा
त्योभन्दा राम्रो गुणस्तरीय सामान छन्। त्यसैले एक किसिमको प्रभाव छाप परेको छ, त्यसलाई हामीले मेटाउनुपर्छ र हाम्रा सामान राम्रो हुँदा हाम्रो ब्रान्डिङमा त्यसप्रति आकर्षण गराउनको लागि त के गर्नु? त्यसलाई आकर्षण गराउनको लागि सबभन्दा पहिला त मूल्यमा अरूको बजार वस्तु सरह हाम्रो पनि मूल्य त्यो समान हुनु पर्यो। हाम्रो महँगो भयो भने हाम्रो बिग्दैन, नम्बर 1। दोस्रो, हाम्रा साना उद्योगहरूले भोलममा उत्पादन गर्न सकिरहेछन्। त्यो कारण के हो भने लगानीको कारणले, त्यसको प्रविधिको कारणले, स्किल मेन पावरको समस्याको कारणले त्यो उत्पादन नगर्दाखेरि डिमान्ड अनुसारको माग फुलफिल गर्न नसक्दा पनि एक खालको समस्या चाहिँ परेको छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ के हो भने हामीले उत्पादन गरेको वस्तु साँच्चै राम्रो खानेकुरा चाहिँ बनाउने अनि पस्केर दिने थाल चाहिँ फोहोर भयो भने त्यो राम्रो खानेकुराको अर्थ हुँदैन। त्यस कारण हाम्रो त्यो प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने कुरामा हामी अलिकति हाम्रो कमजोरी छ। त्यो हामीले एक्लैले चाहेर, सानो उद्योगले चाहेर ती चिज ल्याउन सक्दैन। जस्तै हामीले उत्पादन गरेको वस्तुलाई तपाईँको त्यसको चाहिँ गुणस्तर मापन गर्ने कुराहरू हामीसँग प्रशस्त मात्रामा ल्याब पनि छैन, ताकि हाम्रो सामान त हामी कति सामानहरू त विदेशमा निर्यात गर्न योग्य सामानहरू हामीले बनाउने गरेका छौँ नि त होइन। त्यो चिजमा चाहिँ अलिकति सरकारको ध्यान जानु पर्यो। र हामीले पनि के भन्छ भने हामी सानो सानो पुँजी लिएर यत्रतर छरिएर भन्दा पनि सामूहिक रूपमा कोही लगानी गर्छन्। यो 10 जना मान्छे 10 जनाले चाहिँ एउटा टोपीको उद्योग गर्नुभन्दा 10 जना मिलेर चाहिँ पुँजी एक ठाउँमा राखेर त्यो टोपी उत्पादन गर्यो भने एकै खालको सामान उत्पादन हुन्छ, भोलममा उत्पादन हुन्छ, पुँजी पनि सङ्कलन हुन्छ र हामीले डिमान्ड पनि फुलफिल गर्छौँ। त्यस्तालाई चाहिँ अलिकति सरकारले पनि अलिकति राहत दिने, सामूहिक रूपमा लगानी गर्ने मान्छेलाई होइन, त्यस्तो खालको एउटा नीतिहरू ल्याइदियो भने पनि हुन्छ। र मुख्य कुरा त के भने हाम्रो सामानमा सबभन्दा पहिला चाहिँ अरूको भन्दा महँगो भयो भने यहाँका हाम्रो नेपालीले किन्नलाई गाह्रो हुन्छ। थोरै माया गरेर किन्न सक्लान् तर धेरै मूल्य तिर्न सक्दैन। मुख्य कुरा त त्यही नै हो। र एभाइलेबल पनि हुनु पर्यो होइन, भोलममै एभाइलेबल, त्यो छान्न पनि पाउनु पर्यो। अब अन्तबाट भोलममा सामान आएको हुन्छ, हाम्रो थोरै हुन्छ होइन, अनि बजारीकरण पनि छैन। हाम्रा दूर दराजमा उत्पादन भएका वस्तुहरूले यति राम्रो सामान पर्छ तर जनतालाई त्यो विषयमा थाहा नै छैन होइन। त्यसले गर्दा त्यसको लागि बजारीकरण गर्ने कुरा होइन, त्यसलाई पूर्वमा बनेको सामान पश्चिमका मान्छेले पनि थाहा पाउने, एउटा विकट पहाडमा बनेको अथवा हिमालको फेदमा बनेको सामान तराईका मान्छेले थाहा पाउने खालको एउटा वातावरण पनि छैन। त्यसले गर्दाखेरि पनि समस्या देखेको हो। जस्तो सरकारले ल्याएको बजेटको कुरा गरौँ, फेरि बजेटमा चाहिँ अलिकति यसलाई प्रायोरिटी दिएको भयो हुन्थ्यो, सरकार यहाँ चुकेको भन्ने कहाँ छ? होइन, अब यस्तो छ, हामीले त अहिले त यसपालि त हामीले भनेका कुरा धेरै कुराहरू सम्बोधन भएको छ। हाम्रो अबको आग्रह बजेट त आइ नै सक्यो होइन। अब मलाई के लाग्छ भने, मलाई सुरुदेखि मलाई के लाग्थ्यो भने धेरै बजेट कनिका छरे जस्तो छर्नुभन्दा पनि एउटा वर्षमा एउटा राम्रो काम गरिदिउँ। त्यो छरेर त्यसै अत्कल त हुनुभन्दा कुनै पनि हरेक वर्ष एउटा हुन्छ, कम त्यो वर्ष जस्तै हामीले भन्नुपर्दा 10वटा उद्योग ग्राम बनाइदिए हुन्थ्यो होइन, 10वटा राम्रो औद्योगिक क्षेत्र बढ्दै हुन्थ्यो। अथवा यतिजना व्यवसायलाई चाहिँ कम्तीमा यो खालको चाहिँ नयाँ प्रविधिहरू दिने भनेर छुट्याइदिएर भोलि त्यो उदाहरणको रूपमा बनोस् होइन। भोलिका दिनमा त्यसलाई निरन्तरता दिने कुरामा। र अब बजेट आइसकेपछि हाम्रो कुरा चाहिँ के हो भने अब आएको कुरालाई अक्षरशर त्यो पालना होस्, कार्यान्वयन होस्, समयमै कार्यान्वयन होस्, धेरै लामो समय नहोस् र लक्षित वर्गले सहज तरिकाले पाउने वातावरण चाहिँ बनिदिनु पर्यो। हामी लघु घरेलु साना उद्योगहरूको अवस्था कस्तो छ भने ब्याङ्क तथा वित्तीय संस्था मार्फत हामीले त्यो ऋणहरू लिन जाँदा हामी ब्याङ्कको ढोकाबाट फर्किनुपर्ने अवस्था छ। हाम्रो लागि छुट्याएको चिजहरू, हाम्रो नाममा आएको चिजहरू टाठाबाठा लगिरहेको अवस्था छ। रियल उद्यमीको सही पहिचान गरेर त्यो सहज तरिकाले पाउनु पर्यो। म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घीय अध्यक्षको हिसाबले हेर्दाखेरि पनि अहिले पनि धेरै व्यवसायी कानुन दायरामा आउन सकेका छन्। उनीहरू कानुन दायरामा आउँछन्, त्यो दर्ता प्रक्रिया नै असहज गरिदिएको छ। मूल्य वृद्धि यति आकाशिएको छ, केही व्यक्तिहरू सीमित ठुला घरानाका व्यवसायहरूको निहित स्वार्थको कारण समग्र व्यवसायलाई अप्ठ्यारो परेको अवस्था छ। त्यस्तालाई संरक्षण सम्वर्धन गर्नु पनि हुँदैन होइन। उनीहरू रातारातै धनी हुने खोज्ने, देश र जनताप्रति उत्तरदायी नहुने, सामाजिक उत्तरदायित्व भुलेर खालि नाफै नै कमाउन खोज्ने, त्यो पनि नियत बस त्यो गर्न खोज्नेलाई चाहिँ कारबाही पनि हुनुपर्छ। र सँगसँगै के हुन्छ भने अब हाम्रो यो क्षेत्र त बन्द जस्तै अवस्था छ। ग्रिल उद्योग एक त भूकम्प के अरे तपाईँको कोभिडको कारण भयो, त्यसबाट
अत्याधिक रूपमा फलामको मूल्य वृद्धि भयो। अझै भारतले अब फलाममा 15% जुन ट्याक्स एड गर्ने भनेको छ, त्यसले त झन् यो क्षेत्र त तहस नहस बन्द हुने अवस्थै छ। त्यसले गर्दाखेरि सरकारले नीतिहरू ल्याउँदाखेरि ती सबै कुरालाई विचार गरेर ल्याउनुपर्छ। ल्याउँदाखेरि होइन अब खालि अब भनिदिनको लागि मात्रै अब जनतालाई त्यो आँखमा छारो हाल्ने काम पनि कहीँबाट हुनु हुँदैन। तर जे आएको छ यसपालि हाम्रो धेरै कुराहरू सम्बोधन भएको छ, त्यसलाई खालि कार्यान्वयन पक्ष भोलिका अब मौद्रिक नीतिमा पनि ती कुरालाई समावेश गरेर सहज तरिकाले पाउने वातावरण बनिदियो भने वास्तवमा यो कार्यान्वयन हुनलाई त्यति गाह्रो चाहिँ हुँदैन। तर पनि अझै पनि हेर्दाखेरि जुन 18 खर्बको कुरा छ यो त्यति सहज छैन। अब उद्योगहरू सुचारू रूपले सञ्चालन हुन सकिरहेको अवस्था छैन। चुनावले पनि डिस्टर्ब गरिरहेको छ, फेरि आउने चुनावले डिस्टर्ब गर्छ। मूल्य वृद्धिका कुराहरू छन्। अहिले अझै पनि अब अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि अब युद्धहरू होइन, युक्रेनको कुरा र रुसको त्यो भइरहेकै छ होइन। अब भोलि भारतले विभिन्न कुरामा चाहिँ अलिकति कडाइ गरिरहेको अवस्था छ। भोलि त्यो भयो भने हाम्रो अवस्था के हुन्छ? त्यसले गर्दा ती चिजले गर्दा अहिले हामी अलिक सशङ्कित छौँ। त्यस कारणले जति छ भएकोलाई एउटा गरेर हुन्थ्यो, बढी महत्त्वकाङ्क्षी भएर पनि नल्याइदिएको हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। जस्तो हामी लगभग 2-2.5 वर्ष कोभिडले एकदमै मारमा पऱ्यौँ होइन। यसमा अब सबै क्षेत्र मारमा पऱ्यो, विशेष गरेर अब ठुला व्यवसाय अझ सानो व्यवसाय पनि होइन। त्यस्तो समयमा चाहिँ सरकारबाट यहाँहरूलाई कस्तो सम्बोधन भयो? यहाँले सरकारले गरेको जुन सम्बोधन त्यतिखेर थियो नि, यहाँहरू सन्तुष्ट हुनुहुन्छ? होइन, सम्बोधन हामीले राय सुझावहरू दियौँ। जस्तै हामीले धेरै कुरा मागेका थिएनौँ। कोभिडको बेलामा सबै उद्योगहरू बन्द भए, विशेष गरेर लघु घर साना उद्योग जसको सानो पुँजी थियो, सामानहरू ल्याइएको थियो, त्यो बनाउन पाइएन, बिग्रियो। बनाएको सामान बजार बन्द हुँदा बजारमा लान सकिएन। बजारमा गएको सामान बिक्री नहुँदा त्यहाँबाट हामीले पैसा पाउन सकेनौँ। हामीले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर कतिले व्यवसाय गरेका थिए, समयमा हामी बन्दको कारण ब्याज तिर्न सकिएन होइन। अब त्यसले त्यतिखेर हामीले के भनेको थियौँ भने कम्तीमा पनि हामीलाई अहिले साना उद्योगलाई चल्नको लागि चालु पुँजीको समस्या छ। अनि जसले ऋणलाई त्यसलाई के अरे हामीले लिएको ऋणलाई चाहिँ पुनर्तालिकीकरण गरिदिनु पऱ्यो, ब्याजमा छुट गरिदिनु पऱ्यो, सहुलियतपूर्ण कर्जाहरूको उपलब्ध गराउनु पऱ्यो भनेर भनेका थियौँ। त्यो कुराहरू धेरै हदसम्म सम्बोधन भयो बजेटमा, के अरे मौद्रिक नीतिमा। तर कार्यान्वयन गर्ने बेलामा फेरि जसले पाउनुपर्ने त्यसले पाउन सकेन। कार्यविधि नै यति झन्झटिलो बनाइदिए। साना उद्योगीलाई सबै ठाउँमा त्यो दर्ता भएका हुँदैनन् होइन। सबैले कर्मचारीलाई ब्याङ्क मार्फत भुक्तानी गरे हुँदैनन्। सामाजिक सुरक्षा कोषमा सबै गइसकेको अवस्था थिएन। त्यसले गर्दा ती सुविधाहरू पाउनबाट वञ्चित भइए। अब यसपालिको बजेटमा वास्तवमा धेरै कुराहरू हेर्दाखेरि हामीलाई खुसी लागेको छ। कृषिलाई सबभन्दा बढी फोकस गरेको, कृषिलाई उद्योगसँग जोड्ने कुरा छ, ठुला उद्योग र साना उद्योग बिचको लिङ्केजको कुराहरू छ होइन। त्यसै गरी अब हामीले उत्पादन गरेका वस्तुलाई प्रयोग गर्ने कुराहरू एकदम राम्रो हिसाबले आएको छ। त्यसले गर्दाखेरि साना उद्योगीलाई अब त्यो अब सिप भएकालाई तपाईँको पुँजी दिने र अब परियोजनालाई धितो राखेर चाहिँ ऋण उपलब्ध गराउने होइन, यी चिजहरू राम्रो कुरा। विद्युतमा छुट दिने, अब तपाईँको ट्याक्समै होइन, त्यो ट्याक्समा छुट दिने कुरा होइन, 50%देखि लिएर 75% जुन छुट दिने मान्छ त्यो एकदमै राम्रो कुरा छ। तर अब कार्यान्वयन नै हो, फेरि घुमेर त्यही ठाउँमा पुगिन्छ। त्यस कारणले हाम्रो कतिको विश्वस्त हुनुहुन्छ त कार्यान्वयन हुनेमा? जस्तो यो 78-79 बजेटमा पनि होइन कतिको कार्यान्वयन भए यताका वर्ष र अब हुनेमा कतिको विश्वास? अब विश्वस्त हुन ठाउँ किन छैन भने योभन्दा अगाडि झन्डै 2/3 सरकार होइन, त्यतिखेर त्यो कारण राम्रोसँग भएन भने अहिले गठबन्धन छ, चुनाव भर्खर सकिएको छ, फेरि चुनाव आउँदैछ। यो बेलामा स्रोत हामीसँग छैन, त्यो जुटाउनु पर्ने अवस्था छ। अहिले भन्सार झन्डै 40%भन्दा बढी त भन्सारबाटै हामीले त्यो राजस्व उठाउँछौँ। त्योमा धेरै कुराहरू चाहिँ हामीले कटौती गर्ने, जस्तै विलासिताका सामानहरू गाडी खरिद नगर्ने कुरादेखि लिएर धेरै कुरामा हामी रोक्न खोज्दैछौँ। पेट्रोलियम पदार्थको सट्टा विद्युत प्रयोग मतलब बिजुली प्रयोग गर्ने भनेको छौँ, त्यो भन्सार त त्यस्तो 200-250% आउने त्यो रोकिँदैछ भनेपछि कसरी आउँछ त बजेट? कहाँबाट आउँछ होइन? अहिले नै हामी ऋणमा छौँ भनेपछि यो चिजमा चाहिँ हामीलाई अलिक शङ्का लागेको हो। त्यस कारणले अब सरकारले साँच्चै नै उद्योग खोल्ने कुरा अनि धेरैवटा उद्योग खोल्ने कुराहरू गरेका छन्। एफडिआई भित्र्याउने कुरा छ होइन। अब त्यो सीमा पनि सिलिङ कम गरिदिएको छ, त्यसले अलिकति आकर्षण बन्छ, तर तुरन्त हुने कुरा त होइन। त्यस कारणले अनावश्यक खर्च अब कटौती गर्ने भनेका छन्। अब प्रशासनिक खर्च कटौती गर्ने त राम्रो पक्ष हो होइन, गाडी नकिन्ने भन्ने कुरा पनि ठिक छ। तर बजारलाई कसरी कन्ट्रोल गर्ने होइन, त्यो कुरा पनि छ। किन मूल्य अब तलब बढ्ने साथ बजार त आकर्षित छ। अहिले नै हामीले
सोचेभन्दा धेरै गुणाले मूल्य वृद्धि भएको छ। चुनावको मुखमा कसैले कोही कहीँबाट त्यसको विरोध भएको छैन, किनभने सबैलाई भोट चाहिने छ। अनि कसैलाई बिजाउँदाखेरि भोलिका दिनमा आफूलाई असर पर्छ भन्ने हिसाबले होला। तपाईँ हेर्नुहोस्, योभन्दा अगाडि तेलको मूल्य बढ्दाखेरि विद्यार्थीहरू सडकमा आउँथे, तर यो चुनावभन्दा अगाडिको केस हेर्नुहोस् कति गुणा बढ्यो, तर कोही पनि बाहिर निक्लिएन। हप्तामै 2 पटक बढ्दा पनि कसैले भएन। त्यस कारणले यो अवस्थाबाट हामी मुक्त हुन सकेका छैनौँ। अब म एउटा सानो व्यवसायीको तर्फबाट बोल्नु पर्दाखेरि, बोलिरहँदाखेरि म पनि यो देशको सचेत नागरिक हो। यो देशप्रति म पनि जवाफदेही र जिम्मेवार छु होइन। सरकारको 100% छ भने मेरो पनि आफ्नो 2% 5% त जिम्मेवारी छ नि त। त्यस कारण मैले पनि त्यो सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। भनेको हामीले गर्ने भनेको त ट्याक्स टाइममा तिर्दिने हो, हामीले उत्पादन गर्ने हो, रोजगारी सृजना गरिदिने हो। तर हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउने व्यवस्था, नीति नियम बनाउने कुराहरू, हामीलाई काम गर्ने वातावरण बनाइदिने कुराहरू, यो त सरकारले गरिदिनु पर्ने कुरा। त्यो चिजमा सरलीकरण गरिदिनुपर्छ। त्यो भयो भने चाहिँ कार्यान्वयन हुन्छ। होइन भने फेरि विगतको जस्तै, विगतमा त्यत्रो ठुलो स्ट्रङ सरकार हुँदा त प्रभावकारी कार्यान्वयन भएन भने अब त गठबन्धन छ। भोलि एउटा दललाई रिसिट्यो भने उसले निक्लिने साथै अर्को समस्याहरू देखा पर्छ होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति वास्तवमै हामीले एकदम नढाली भन्नुपर्दा कार्यान्वयन पक्ष अत्यन्त चुनौतीपूर्ण छ। किन हामीसँग गोजीमा 1000 छ भने 999 खर्च गर्न सक्छौँ, 1000 खर्च गर्न सक्छौँ, 500 छ 1000 रुपियाँ खर्च कसरी गर्न सक्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति चुनौतीपूर्ण देखिन्छ। त्यसमै पछिल्लो समय चाहिँ उद्योग यो ऊहरू विस्तार गर्नका लागि, व्यवसाय गर्नका लागि चाहिँ नेपालमा वातावरण चाहिँ कस्तो बनेको देख्नु भएको छ अहिले? होइन, यस्तो छ, वातावरण नीतिहरू छन् होइन। अब कतिपय कुराहरू उद्योगहरू स्थापना गर्दाखेरि वास्तवमा झन्झटिलो भनेको दर्ता गर्न नै समस्या छ। त्यसैले हामीले एकल बिन्दु सेवा केन्द्र भनेर सरकारलाई सुझाव दिएपछि त्यो सुरु गरियो, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। हामीसँग कस्तो छ भने एउटा उद्योग अनकन्ट्रा ठाउँमा उद्योग सञ्चालन गर्नको लागि त्यहाँ विभिन्न पूर्वाधारहरू विकास गर्छौँ, हामीले उद्योग स्थापना गर्छौँ, त्यहीँ वरिपरि बस्ती विकास हुन थाल्छ, त्यहीँ रोजगारी सृजना हुन्छ। तिनै मान्छेले फेरि त्यो उद्योगलाई त्यहाँबाट हटाउनुपर्छ भन्ने खालको माग आउँछ। त्यतिखेर त्यसैले हामीले सम्भव भएसम्म धेरै ठाउँमा उद्योग ग्रामहरूको स्थापना गर्ने, मैले ग्रिल महासङ्घको अध्यक्षको हिसाबले ग्रिल ग्रामहरूको स्थापना गरिदिने होइन। त्यसै गरी तपाईँको उद्योगलाई चाहिने कच्चा पदार्थ आयात गर्दाखेरि भन्सार छुट दिने, नयाँ प्रविधिहरू भित्राउँदा केही छुटहरू गरिदिने र काम गर्ने मान्छेलाई सहुलियतपूर्ण गर्दा सहज तरिकाले उपलब्ध गराइदिने होइन। अब महिलाहरूको बढी त्यहाँ सहभागिता छ, उनीहरूलाई मोटिभेसन गर्ने र हामीसँग अझै पनि स्किल मेन पावर, हाम्रो निड अनुसारको स्किल मेन पावरहरू बजारमा छैनन्। त्यो खालको उत्पादन गरिदिने कुराहरू सँगसँगै हामीले उत्पादन गरेका वस्तु हामीले प्रयोग गरेपछि एक्सपोर्ट गर्दाखेरि एक्सपोर्ट गर्ने मान्छेलाई पनि इन्सेन्टिभको कुरा होइन, उनीहरूलाई प्रमोट गर्ने, उनीहरूलाई एउटा हौसला प्रदान गर्ने कुराहरू। हाम्रो देशका विभिन्न देशमा चाहिँ हाम्रा कूटनैतिक नियोगहरू छन् होइन, राजदूतहरू गएर भन्छ, उहाँहरू मार्फत हाम्रो बजारीकरण गरिदिने कुरा, यी चिजहरूमा चाहिँ सरकारले चाहिँ वास्तवमा जुन हिसाबले गर्नुपर्ने हो त्यो चाहिँ वास्तवमा अहिले पनि भएको छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई अलिकति काम गर्ने मान्छेलाई जुन खालको एउटा उत्साह हुनुपर्ने हो त्यो त्यसमा चाहिँ कमी देखिन्छ। जस्तो अब यो आत्मनिर्भरको कुरा गरिरहँदा जस्तो कृषिमा चाहिँ कृषिलाई प्रायोरिटी दिएको छ होइन, यो वर्ष छुट्याएको हुन्छ, तर बजेट चाहिँ यो बिचौलियाको हातमा पुग्छ क्या, वास्तविक किसानले चाहिँ यो पाउँदैनन् होइन। अब बजेट उत्पादन पनि त्यसले चाहिँ उत्पादन दिँदैन होइन, बिचौलियाको हातमा बजेट जान रोक्नलाई चाहिँ के गर्नुपर्छ? होइन, अब यस्तो छ, बिचौलियाको हातमा जान भनेपछि मुख्य कुरा चाहिँ के भने सरकारले त्यो पहिचान पनि गर्नु पर्यो। बजेट गरेपछि अनुगमन हाम्रो एकदमै फितल अनुगमन। यो बिचौलियालाई हाबी हुन किन दिइरहेछ? अब यस्तो छ, बिचौलालाई हाबी हुन दिनलाई सबभन्दा पहिला त मान्छे आफै काम गरी खानलाई एक त त्यो वातावरण छैन। उद्योगहरू खोलेर उद्योगलाई सुचारू रूपले सञ्चालन गर्दाखेरि आइपर्ने विभिन्न बाधा अडचनले गर्दाखेरि मान्छेलाई समस्या भोग्नै चाहँदैन। एउटा ट्रेन्ड बिग्रिसकेको छ, किनभने त्यो अब यतिसम्म हुन्छ। तपाईँले सुन्ने गर्नुभयो होला, एउटा न्यु रोडमा पाइने सामानको मूल्य र दरबारमा त्यही सामानको मूल्य डबल तेर्बलमा फरकमा पाइरहेको तपाईँलाई हामीले न्युजमा सुन्ने गरेकै हो। रेट हेर्नेसम्म आएको कुराहरू छ। त्यसले गर्दाखेरि मान्छेले अहिले के देखियो भनेदेखि यो दुनियाँ अब त उद्योग गर्न जाँदाखेरि तपाईँको जुन आइआई गर्नेदेखि लिएर त्यो जमिन प्राप्त गर्ने कुरा होइन। अब यसपालि त लिजमा 50 वर्षसम्म लिजमा दिने कुरा आएको छ, यो राम्रो कुरा हो होइन। त्यसदेखि बत्ती लिने कुरामा त्यो आफन्त मान्छे छैन भने त्यो भने जस्तो 3 फेज लाइन लिन नसकिने, मिसिनहरू ल्याउँदा अनि उद्योग सञ्चालन गरेपछि त्यहाँ आउने बाधा बन्द भन्दा
बरु चुप लाएर अरूको सामान ल्याउने बेच्ने नाफा कमाउने भन्ने हिसाबले गर्दाखेरि त्यो खालको ट्रेन्ड बढेको छ। अब कृषकहरूलाई पनि के हुन्छ भने एउटा कृषकले उत्पादन गरेको वस्तु चाहिँ उसले उसको लागत पनि कोही बेला उठ्दैन, किन उसले बजारसम्म लाने बेला उसले उत्पादन गर्ने बेलामा तपाईँको के अरे मूल्यहरू चाहिँ लागत नै नउठ्ने खालको छ। अहिले चिनीको समस्या छ, भारतले चिनी रोकिरहेको बेलामा हाम्रा किसानले अहिलेसम्म त्यो उखुको मूल्य पाएको छैनन्। अब किसानले उखु रोपेन, चिनीमा हामी आत्मनिर्भर हुन सक्छौँ भनेपछि हामीसँग सम्भावना भएको ठाउँमा पनि त्यो खालको प्रावधानले गर्दाखेरि चाहिँ वास्तवमा मान्छेलाई चाहिँ अब त्यो बिचौलियाकै काम गरौँ, त्यसैमा चाहिँ फाइदा हुन्छ, त्यसैमा चाहिँ राम्रो छ रमाएको कारण चाहिँ त्यो हो। र कन्ट्रोल पनि कहीँबाट भएन त्यो, किनभने कृषकले उत्पादन गरेका वस्तुलाई सरकारले नै किन्ने, सहज तरिकाले किन्ने वातावरण, बजारसम्म सहज तरिकाले पुर्याउने वातावरण बनाइदिएको खण्डमा भोलि उनीहरू पनि प्रभावित हुन्छ। अहिले हामी दुध हाम्रो खेर गएर बाटोमा फ्याँकिरहेको खोलामा बगाएको देख्छौँ, त्यसलाई पाउडरमा परिणत गर्न सक्छौँ। अब अरबौँको दुधहरू हामीले बाहिरबाट ल्याइरहेको अवस्था छ होइन, अरबौँको फलफुलहरू बाहिरबाट आइरहेको छ। हामीसँग भएका पहाडमा भएका अथवा हिमालको फेदतिर भएका स्याउहरू हामीले बजारसम्म ल्याउन सकिरहेको अवस्था छैन। त्यस कारण यी चिजलाई यातायातको सुविधा हुन त अब अहिले तपाईँ कृषि एम्बुलेन्सको कुराहरू आएको छ, कृषकको बिमाको कुराहरू छन्, उनीहरूलाई प्रमाण के अरे आइडी दिने कुराहरू छ। यी चिजहरूले अलिकति मोटिभेसन त गर्छ होला, तर सरकारले नीतिहरू चाहिँ स्पष्ट ल्याइदिनु पर्यो र ल्याएको नीतिलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। यहाँ त सरकार चेन्ज हुने साथ नीति नै चेन्ज भइदिने, एकजना सचिव चेन्ज हुने साथै फेरि अर्कोलाई फेरि सुरुदेखि बुझाउनु पर्ने, किन एउटाले गरेको राम्रो कामलाई निरन्तरता दिने चलन छैन। मैले गरेको कामको मात्रै श्रेय मैले पाउँछु भन्ने खालको भावनाले गर्दाखेरि यो समस्या छ। आखिर देश र जनतालाई प्रति उत्तरदायी भएर बनाउने नीति नियमहरू त्यो लङ टर्ममा हुने कामलाई त निरन्तरता दिनुपर्छ। अब अहिले त के देखिन्छ भने अलिकति बङ्ग्या थोरै त्यसको आकार इकार बङ्ग्याएर मात्रै भए पनि यो मैले ल्याएको है भन्नुपर्ने खालको वातावरण चाहिँ बनाउन राजनीतिक दलहरू लागिरहेका छन्। यसले समस्या देखिएको हो। जस्तो सरकारले स्वदेशी उत्पादन निर्यातमा 8% चाहिँ अनुदान दिने भनेको छ होइन, जस्तो सिमेन्ट, स्टिल आदिमा चाहिँ यो उद्योग धन्दा नै कम छन्। अब युवाहरूलाई उत्पादनमूलक काममा लगाउन नसकेर चाहिँ विदेशिएका छन् क्या, अनि यसलाई चाहिँ कसरी निर्यात गर्न सकिन्छ? होइन, मुख्य कुरा त के हो भने यो छुट दिने कुरा त छ नै। अर्को कुरा राम्रो कुरा के छ भने कोभिडको बेला के देखियो भने मान्छेहरू सहरभन्दा गाउँमा केन्द्रित भएको देखियो, विदेशमा हुने मान्छे नेपाल आएका देखियो। अहिले हाम्रा धेरै युवाहरू विदेशमा गएका छन्, विदेशमा उनीहरूले केही न केही सिपहरू सिकेका छन्, केही पुँजी पनि लिएर आउँछन् उनीहरू होइन। अब उनीहरूले लिएर आएको पुँजीलाई चाहिँ यहाँ चाहिँ अब सरकारले चाहिँ कुनै पनि उद्योगमा व्यवसायमा लाग्ने एउटा सहज वातावरण बनाइदिने हो भने, लगानीमा उनले सहयोग गरिदिने हो भने, प्रविधिमा सहयोग गरिदिने हो भने होइन, त्यस्तालाई चाहिँ अलिकति प्रोत्साहन दियो भने उनीहरू यहीँ बस्छन्। हामीले अब के अरे मेन पावर एक्सपोर्ट गरिरहेको छौँ, अहिले भन्दा एक्सपोर्टै गरेको हो, तर रेमिटेन्समा खुसी भइरहेको छौँ। त्यो पनि के हो भने हामीले सुरुदेखि निजी क्षेत्रले भनेका छौँ हाम्रो निड अनुसारको, बजारको माग अनुसारको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो। तालिमको लागि तालिम दिएका होइनन्, बजारमा कस्तो खालको के अरे कामदारका आवश्यकता छ त, कुन खालको सिप भएको मान्छे चाहियो, जुन कि विदेशमा जाँदा पनि एउटा कोरा मान्छेले गएर महिनाको 50,000 कमाउँछ भने तालिम लिएर गएको मान्छेले 1.5 लाख रुपियाँ कमाउँछ होइन। त्यो मान्छे उसले तालिम लिइसकेपछि उसले केही न केही व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी उसँग ज्ञान हुन्छ, उसले अकालमा ज्यान गुमाउनु पर्दैन। आज बाकसमा के अरे त्यत्रो ऋण लिएर गएर पैसा कमाउनु भनेर घर परिवार छोडेर गएका हुन्छन्, केही महिनापछि केही वर्षपछि मरेर बाकसमा आउनु परेको अवस्था छ, त्यो पनि कम हुन्छ। त्यस कारणले स्किल मेन पावर उत्पादन गर्ने कुरामा पनि सरकारको ध्यान जानु छ। अब केही समय हामीले बाहिर पठाउनै पर्छ, सबैलाई हामीले रोकेर यहाँ रोजगार दिन सक्ने अवस्था छैन, सबैलाई यहाँ रोक्न सक्दैनौँ। त्यस कारणले जे जति हामीसँग चाहिन्छ हामीले राख्ने हो, बाँकी स्वेच्छाले अब बाहिर जाने मान्छे केही बाध्यात्मक अवस्थाले गएका छन् भने केही रहरले गएका छन्, केही साथीभाइको देखासेखीले पनि बाहिर गएको हामीले देखाएका छौँ। त्यस कारण तिनीहरू आइसकेपछि तिनीहरूले केही न केही सिप लिएर आएका हुन्छन्, किनभने उनीहरू जाने देश केही न केही हामीभन्दा एडभान्स छ, त्यहाँ प्रविधिहरूको नयाँ प्रविधिहरू प्रयोग गरिएको हुन्छ होइन। हाम्रै मान्छेले कस्तो त्यो तपाईँ अन्तर्राष्ट्रिय स्तरको खेल खेल्ने रङ्गशालाहरू बनाएका छन् होइन। अब कस्तो छ भने हामीले पठाएको कच्चा पदार्थ जो एकदम न्यून मूल्यमा पठाएका हुन्छौँ, ती हाम्रा मान्छेले त्यहीँ गएर त्यसलाई तयारी वस्तु बनाएर चाहिँ हामीले महँगोमा किनिरहेको अवस्था छ।
त्यसले गर्दा यी चिजमा चाहिँ सुधार गर्नुपर्छ। अब छुट दिने कुराहरू वास्तवमा ठुलो साना उद्योगलाई अथवा सिप भएकालाई, त्यसमा तिनी पछाडिएको वर्गलाई जुन खालको सुविधाहरू दिने होइन भनेको छ, त्यो कुरामा चाहिँ सरकारले वास्तवमा दिने भनेको कुरा चाहिँ दिनुपर्छ। पहुँचका आधारमा होइन, उसले योग्यताको आधारमा, उसको क्षमताको आधारमा उसले विगतमा जस्तै कुनै उद्योगले राम्रो गरेका छन् त्यसको विगतको रेकर्ड हेरेर चाहिँ उसलाई सहज तरिकाले गरिदिने हो भने भोलिका दिनमा सबै उद्योग खोल्न लालायित हुन्छन्। होइन भने उद्योग खोल्नु भनेको चाहिँ ठुलो अपराधै गर्नु हो होइन। अब बल्ल बल्ल अनकन्टार ठाउँमा उद्योग स्थापना गर्यो, सबै सुविधा लगिदियो, सबै जब अब 2-4 पैसा कमाउने बेलामा उद्योगै सार्नुपर्ने धेरै घटनाहरू हामीसँग घटेका छन्। त्यसले गर्दाखेरि धेरै ठाउँमा उद्योग ग्रामहरू स्थापना गर्ने कुरा हामीले भनेपछि सुरु भएको छ। त्यसै गरी नै हामीले उत्पादन गरेका वस्तुको बजारीकरणको लागि विभिन्न खालका मेला होइन, अब प्रदर्शनीहरू गर्ने कुरा पनि बजेटमा उल्लेख भएको छ, एकदम सकारात्मक कुरा छ। तर त्यो गरी चाहिँ दिनु पर्यो। र सँगसँगै उद्योगहरू स्थापना गर्दा उद्योगलाई हेर्ने भनेको उद्योग मन्त्रालय अन्तर्गतका विभिन्न विभाग र कार्यालय हुन्। ती कार्यालय पूर्वाधार विकास छैनन्, त्यो जनशक्ति राम्रो छैनन्, ताकि एउटा दुर्गम ठाउँको उद्योग ठाउँमा चाहिँ त्यहाँको सम्भावनालाई राखेर उद्योग स्थापना गर्दा त्यसलाई गाइड गर्ने राम्रो घरेलु उद्योगहरू छैनन्। हुन त स्थानीय सरकारमा त्यो गएको छ, तर पनि अब त्यो जुन हिसाबले चाहिँ सपोर्ट र सहयोग हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दा त्यसमा चाहिँ अब अलिकति भयो भने भोलिका दिनमा बाहिरबाट आउने युवालाई हामी सिप भएकालाई यहाँ रोक्न पनि सक्छौँ र यहाँ कम्तीमा 2-4 वर्ष काम गरे पनि केही सिकेर बाहिर गयो भने उनीहरूको स्वाभिमान पनि गिर्दैन। किनभने तर जतिलाई रोक्नुपर्ने हो त रोक्नुपर्नेलाई पनि रोकिएको छैन नि त। यो त अधिकांश युवाहरू सबै बाहिर अनि गएको गइछन्, किनभने यहाँको वातावरण देख्छन्। अब हामीले पनि के हुन्छ भने उद्योगी व्यवसायले पनि सकेसम्म हाम्रा कर्मचारीलाई बढीभन्दा बढी सेवा सुविधा दिउँ भन्ने चाहना चाहिँ हुन्छ नै। तर के हुन्छ भने हाम्रो उद्योग आफ्नै उद्योग नै अब धराशयी अवस्थामा, यसले कमाउने भन्दा पनि टिकाएर राख्ने अवस्थामा नेपालका उद्योगहरू विगतमा भए। त्यसले गर्दा चाहँदै पनि सकिएन होइन। त्यो कारणले गर्दा पनि रोक्न नसकेको हो। अब यहाँको नीति नियमहरू अब त्यो वास्तवमा अलिकति फ्रस्ट्रेसन पनि हो होइन। अनि त्यो अनुसारको काम गरेको परिश्रमको उचित पारिश्रमिक पनि दिन नसक्नु पनि एउटा कारण हो होइन। त्यो हिसाबले पनि मान्छे बाहिर गएका हुन्। र केहीलाई के छ भने यहाँ हुँदा हामीले जति कमाए पनि बाहिर 50,000 कमाउनु र यहाँ चाहिँ 75,000 कमाउनु भनेको उताको चाहिँ पैसा बस्दै यहाँ चाहिँ बस्दैन भन्ने खालको त्यो सोच पनि छ मान्छेहरूलाई। त्यसले गर्दा बाहिर जाँदाखेरि चाहिँ जस्तो सुकै काम गरे पनि कसैले देख्दैनन् भन्ने कुरा छ। अब यहाँ मैले देख्दा मेरो ग्रिल उद्योगको कुरा गर्दाखेरि धुलो मैलो भएर अलिकति यो काम भनेको त अलिकति जोखिम पनि हुन्छ। अब त्यो चाहँदैनन्, तर त्यही चिज बाहिर गयो भने अब एकदमै त्यो एउटा वर्गले गर्ने काम पनि उनीहरू गरिरहेको हुन्छन्। त्यस कारण यो पनि कारण छ। त्यस कारण नेपालमा श्रमको उचित सम्मान पनि राम्रोसँग हुन सकेन। उद्योगीलाई पनि जुन सरकारले साना उद्योग विषयमा मैले बोल्नुपर्दा साना उद्योगलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने, उनीहरूलाई नीति नियमभित्र बाँध्ने कुरा र त्यसको पूर्वाधार विकास गर्ने कुराहरूमा अलिकति सरकारले चाहिँ कडाई गरिदिनुपर्छ भन्छु म त्यस्तो कुरामा। र जोखिम न्यूनीकरण गर्ने कुरामा पनि सरकारले, किन दण्ड सजाय जरिमाना पुरस्कृत गर्ने काम सरकारको हो, त्यो काम सरकारले गरिदिनुपर्छ। त्यो भइदियो भने भोलिका दिनमा जस्तै मेरो एकछिनको लागि ग्रिल उद्योगको कुरा गर्नुहोस्, हामी यत्रतत्र छरिएको तपाईँले देख्ने गर्नुभएको छ। त्यसलाई एउटा व्यवस्थित ठाउँमा ग्रिल जोनको ठाउँमा भएर राखिदियो, त्यहाँ चाहिँ सबै पूर्वाधार पुरा गरिदिने, के अरे सेफ्टीका इक्विपमेन्ट्सहरू लाएर काम गर्ने हो भने मान्छे काम गर्छ नि। तर त्यो चाहिँ यहाँ त्यो खालको छैन। त्यसले गर्दाखेरि पनि मान्छेलाई अलिक हीनता बोध गरिदिने, विशेषतः कन्स्ट्रक्सन लाइनका मान्छेहरूले त्यो समस्याहरू देखिन्छ। तर चाहिँ अब हाम्रो त यति धेरै ठुलो सम्भावना छ, पर्यटनको कुरामा गर्नुहोस्, कृषिको कुरामा गर्नुहोस्, यी सबै ठाउँमा सम्भावना छ। तर ती सम्भावनाको खोजी र सरकारले पनि चाहिँ कम्तीमा पनि कुन क्षेत्रको नेपालमा अहिले सम्भावना छ, तत्कालीन कुन क्षेत्रमा बढी रोजगारी सृजना गर्न सकिन्छ, तुरुन्तै हामी आत्मनिर्भर हुने क्षेत्र कुन छ त्यसको पहिचान गरेर अहिलेदेखि लागिएन भने अहिले हाम्रो विदेशी मुद्रा सञ्चित सकिएको अब 6 महिनालाई नै पुग्ने छैन भन्ने कुराहरू भइरहेको छ होइन। त्यो अवस्थाले गर्दाखेरि चाहिँ सक्नेसम्म हिजोका दिनमा कौशी खेती भनेर सुरु गरियो होइन। त्यसले पनि एउटा घरमा वास्तवमा खेर गएको 2-4वटा बाल्टी यता गरे भने कम्ती उसले धनियाँ एउटा त उमारेर खान सक्छ नि त होइन, साग उमारेर सक्लान्। अब सबैले गरेपछि त त्यसले पनि फरक त पार्छ होइन। त्यो हिसाबले गर्दा चाहिँ एउटा त्यो त्यतातिर मोटिभेसन गरिदिनु पर्यो। खेतहरू पुरै बाँझो छन्, कृषिलाई
आधुनिकीकरण गर्नु पर्यो, सँगसँगै त्यसलाई उद्योगसँग पनि जोडिदिनु पर्यो। त्यो भएको खण्डमा र मुख्य कुरा हामीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण टाइममै चाहिँ ठाउँमा पुर्याउने खालको जुन अहिले समस्या छ त्यसलाई चाहिँ गरिदियो भने मलाई लाग्छ कृषिमा मात्रै पनि आत्मनिर्भर हुन सक्यो भने, किन हिजोका दिनमा त हामीले खाइ नसकेर विदेश एक्सपोर्ट गरेको हो नि त होइन। अब तिनै चिज अहिले हामीले इम्पोर्ट गर्नु परिरहेको छ, यो चिजमा गर्न सकिएला। अब हामीले मोटर बनाउने कुरा गरेका छौँ, अब धेरै चिजहरू यहाँ बन्न पनि थालिसकेका छ, तर त्योभन्दा पहिला हामीसँग सजिलैसँग गर्न सक्ने कामतिर चाहिँ लाग्नुपर्छ। जस्तो हामीले कृषिको कुरा गरिरहँदाखेरि चाहिँ यो हाम्रो ग्रामीण क्षेत्रमा अझै पनि धेरै जमिनहरू बाँझै छन् होइन। यसमा सरकारी अथवा निजी क्षेत्र कसैले पनि त्यसको उपभोग गरेको पाइँदैन क्या, यसलाई के भन्नुहुन्छ? होइन, यस्तो छ, अब त्यसलाई त कस्तो भने अब कतिलाई त अब मुख्य कुरा अहिले के देखिन्छ भने गाउँमा बुढापाका भन्दा अरू मान्छे नै छैनन्, भएका सबै बाहिर गए। सबभन्दा ठुलो समस्या त्यो भयो। अहिले पनि हामीले आधुनिक प्रविधिहरू चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन, कृषिमा छैन। र कृषिमा मैले देखेँ, तपाईँहरूको सञ्चार माध्यमबाट देखिन्छ, बडा दुःख गरेर उसले चाहिँ काम गरेका हुन्छ। कसैले कुखुरा पालेका छन्, कसैले माछा पालन गरेका छन्, कसैले फलफुल खेती गरेका छन्, कसैले तरकारी खेती गरेका छन्, तर बजारसम्म लाने त्यतिखेर उसले बजार सजिलोसँग नपाइरहेको त खेतमै कुहाउनु पर्ने अवस्था छ। त्यो व्यवसाय बिचमै छोडेको अवस्था पनि छ, छोडेको अवस्थाहरू छन्। बाहिर गएर उदाहरण अहिले राम्रा बाहिरबाट सिकेर आएर सामूहिक रूपमा लगानी गरेर पनि राम्रो आय आर्जन गरेको पनि हामीले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। त्यसलाई त्यतातिर चाहिँ अहिले सरकारले तत्कालै तुरुन्तै त्यो क्षेत्रमा चाहिँ अब जनशक्ति नहुँदा त त्यसलाई प्रविधि नै प्रयोग गर्ने। हिजो हलोले जोतिन्थ्यो भने आज ट्र्याक्टरले जोतिन्छ होइन। मान्छेले काट्ने ठाउँमा मिसिनले अहिले बाली नाली काट्न त इक्विपमेन्ट्स आइसकेको छ। र त्यो आउने मान्छेहरूलाई चाहिँ केही वर्ष ट्याक्समा छुट दिएर हुन्छ कि सहुलियतपूर्ण कर्जा दिएर हुन्छ कि उनीहरूलाई अलिकति नयाँ प्रविधिहरू दिएर हुन्छ कि तिनीहरूलाई चाहिँ एउटा आकर्षित गर्नु पर्यो। र यहाँकोलाई पनि यहाँकालाई भएकालाई पनि त्यो खालको चाहिँ सुविधाहरू दिने हो भने वास्तवमा ती चिज हामीसँग त हेर्नु सिँचाइको राम्रो सुविधा छ, वातावरण पनि कहीँ गर्मी छ, कहीँ शीतल छ, कहीँ ठाउँमा धेरै ठन्डा छ, ठाउँअनुसार फरक छ। त्यो चाहिँ जग्गा जमिन त्यत्तिकै हामीहरू बाँझो भएर बसिरहेको छ। त्यसलाई भरपुर सदुपयोग चाहिँ हामीले गर्नुपर्छ। र मुख्य कुरा निजी क्षेत्रलाई चाहिँ सरकारले एकदम विश्वास गरेर नारामा मात्रै त्यो निजी क्षेत्रलाई चाहिँ को नाम लिने अनि लघु गर्ने साना उद्योगको प्रबन्धन बिना देशको विकास हुँदैन भन्ने, तर व्यवहार त त्यो नगर्ने, त्यो कारणले गर्दाखेरि छ। र अर्को कुरा मलाई दुःख लाग्छ सरकारमा रले पनि के भने साना उद्योगी साना व्यवसायको कुराहरू चाहिँ अझै पनि राम्रोसँग सुन्दैन होइन। त्यो सुन्ने संस्कारको विकास चाहिँ सरकारबाट गर्नु हुनु पर्यो होइन। त्यो जबसम्म हुँदैन तबसम्म चाहिँ वास्तवमा संसारकै विकास हेर्ने भने त्यो देशको विकास भनेको लघु घरेलु साना मझौला उद्योगको प्रवर्धन, त्यसको विकासबाटै त्यो देशको विकास सम्भव भएको छ। हाम्रैमा हेर्ने भने 6 लाखभन्दा बढी साना उद्योगहरू छन्, त्यो पनि लिगल हिसाबले हेर्दाखेरि होइन। अब झन्डै 30-32 लाखलाई रोजगारी दिइरहेको अवस्था छ होइन। अझै हामीसँग त भारत र अन्य देशबाट मान्छे ल्याएर काम गरेका छौँ। मेरै गृह क्षेत्रमा हेर्ने भने 50% बढी भारतीय नागरिकहरू छन्, बङ्गलादेशबाट आएछन्, चाइनाबाट आएर काम गरिरहेका छन्। ती सबैलाई हामीले उनीहरूलाई त विस्थापित गर्न सकिन्छ। घर गएकोलाई त हामीले यहाँ मान्छे चाहिएन भने उनीहरू आउँदैनन् नि, तर अब हामीले बाध्य उनीहरूमै डिपेन्ड हुनुपर्छ। अलिकति अप्ठ्यारो काम भयो भने उनीहरूलाई नै गुहार्नु परेको छ। त्यस कारण हामीसँग प्रविधिसँग खेल्न सक्ने जनशक्ति पनि हामीले चाहिँ ल्याउनुपर्छ, उत्पादन गर्नुपर्छ। त्यो भइदियो भनेदेखि भोलिका दिनमा कृषिमा पनि कन्स्ट्रक्सनमा पनि सबै क्षेत्रमा चाहिँ हामी वास्तवमा अब करिब आत्मनिर्भर हुन सक्ने। जस्तै सिमेन्टमा हामी आत्मनिर्भर हुन थालिसकेको अवस्था छ होइन। जुत्तामा हामी आत्मनिर्भर भइसकेका छौँ। हस्तकलाका सामानहरू हेर्नुहोस्, हामीले पनि प्रयोग गरेर विदेशमा राम्रो डिमान्ड छ। यति राम्रो अब हाम्रो देशको पहिचानै वास्तवमा हस्तकलाले दिएको छ होइन। त्यो क्षेत्रमा लाग्ने मान्छेलाई चाहिँ अलिकति प्रमोट गर्ने कुराहरू र उनीहरूले निर्यात गर्दाखेरि धेरै झन्झट नगर ठुलो प्रक्रियालाई चाहिँ सहज बनाइदिने होइन। उनीहरूले गरे बापत इन्सेन्टिभ दिने कुरादेखि लिएर। र अर्को कुरा चाहिँ अलिकति उद्योगी व्यापारीलाई चाहिँ हामीले राज्यलाई ट्याक्स तिरिरहँदा भोलिका दिनमा कर्मचारीले एउटा उसले पेन्सन पाउँछ, उपदान पाउँछ होइन, तर हामीले केही पनि पाउँदैनौँ। त्यस कारण हामीलाई पनि कमसेकम उद्योगीले ट्याक्स रेगुलर तिर्ने ट्याक्स तिरेपछि कालान्तरमा हुन त सामाजिक सुरक्षा कोषको कुराहरू आएको छ होइन। त्यो सामाजिक सुरक्षा कोष पनि वास्तवमा अहिले हामी
तुरुन्तै त्यहाँभित्र छिर्न सक्ने अवस्था छैन। नागरिक लगानी कोषले एउटा खालको नीति नियम लगाएको छ, सञ्चय कोषले एउटा खालको गरेको छ, सामाजिक सुरक्षा कोष एउटा छ। अब कसको तिनटै सरकारको स्वामित्व भएको कुरा हो होइन, त्यहाँ हामीले ट्रस्ट सक्ने अवस्था छैन। त्यसमा पनि हामी जस्ता साना उद्योगीहरू तुरुन्तै त्यहाँ इन्ट्री गर्न पनि सक्दैनौँ। त्यस कारणले त्यो सहज वातावरण चाहिँ बनाउने काम सरकारले गरिदिनुपर्छ। हामी निजी क्षेत्रले गर्ने काम हामी आफू गर्नुपर्छ, गर्छौँ पनि। र जसले एउटा बिराउने शाखा बिराउने काम कहीँबाट हुन्छ भने हाम्रै निजी क्षेत्रबाट पनि त्यो नसुन्ने गरेको होइन। यदा कदा व्यवसायले बिसावट गरेको कुरा, बढी मूल्य लिएको कुराहरू होइन, अब कालोबजारी गरेको कुराहरू सुन्ने गरेर त्यो जसले साँच्चैकै गलत गरेको छ त्यसलाई हामी जस्तो संस्थाले पनि संरक्षण गर्नु हुँदैन, गर्दैनौँ। र सरकारले पनि त्यस्तालाई पुरस्कृत होइन दण्डित गर्नुपर्छ। तपाईँले देख्ने गर्ने भयो होला, जसले बदमासी गर्छन् तिनीहरू नै वार्षिक रूपमा पुरस्कृत भएको घटनाले वास्तवमा हामीलाई चाहिँ दुखी तुल्याउँछ। एकदमै हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद, लघु गरेर साना उद्योगीको कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको यो परिवारलाई धन्यवाद। हस्, धन्यवाद सर। दर्शकवृन्द, आज हामीले विशेष संवादमा विशेष गरेर 2079-80को बजेट जुन सरकारले आइतबार संसदमा प्रस्तुत गरेको छ र सो बजेटमा केन्द्रित रहेर कुराकानी गर्यौँ र बजेटलाई, सरकारले ल्याएको बजेटलाई निजी क्षेत्रले कसरी हेरेको छ र यसको कार्यान्वयनको पाटो कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। र कुराकानीका क्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ मोहन कटवालज्यू। र हामी अर्को दिन फेरि यस्तै एकजना व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। नमस्कार।